जुत्ता नलाग्यो भ्लग गर्दै हिँडेको यता हेर्नु नम्स ल हाई गर्नु सम्झने तपाईँ कमेडी नगर्नु क्या मसँग धेरै कस्तो लाग्दैछ तपाईँलाई सुनिदिउँ न त अनि नाटक गरिहाल्नु पर्छ कोही बोल्दैन म तिमीलाई कस्तो अफर लाग्दैन एकदम रमाइलो लागिरहेको छ exercise level is basically zero. Very shameful. अब इन्स्ट्रक्टरहरू त कता हुनुहुन्छ हौ ल त्यसो भए त आयो क्यामेराम्यान रुमसँग साथ इन्स्ट्रक्टर ए म्यान भनिदिइरहेको हात दुख्छ क्या यसरी म एउटा उयो किन्नु पर्यो यार ट्राइपड होइन कस्तो हुँदैछ मेरो कस्तो म्याचिङ भइरहेको रहेछ होइन सेम कलर या थर्टफुल त होइन झुक्केर हामी maybe
कस्तो पानी परेको यार बिख लाग्ने जादू तेरी जादू हुँदै अलि तल गएर खायो हुँदैन थियो यो त के पुरा होइन गुफामा कसरी सर्भाइभ गर्ने भनेर कस्तो लाग्यो त यता यता हेर्नु त सेतो सेतो देखिरहेको कलरले हो त्यो कलरले पनि होला क्या यता हेर्नु त बेबी देखिरहेछ मलाई देखिरहेछ मजाले मेरो भिडियो हेर्नु मलाई मर्ने बेला भयो आउनु नि तपाईको रेडी 1 2 3 go सबैले हेरिसक्यो हामीलाई मेरो मेरो के भन्छ भित्रको लुगा नि भिजाइछ क्या सबै अघि लगेन नि त ज्याकेट सुरुमा त्यही भएर चाहिँ चिसो भयो खाइदिनु त प्रमिसाले पठाइदिएको चिया प्रमिसाले पठाइदिएको चिया काम लाग्यो अहिले आएर चढ्न पनि गाह्रो झर्न पनि गाह्रो इन्स्ट्रक्टर म यस्तो ठाडो उकालो खाने गएको अघि चढेर मेरो बुढाको खुट्टा ठिक छ खुट्टा ठिक छ घोडा ठिक छ
हल्का यहाँ फोटोसुट चल्दैछ कस्तो मजाले घाम लागिरहेछ पर यहाँ यस्तो हालत झन् माथितिर त्यस्तो छ हामी चाहिँ खानाकै लागि आएको जस्तो भयो माथि चढो एकलट खायो तल चढो तपाईँलाई के गोरु न गोरु आएको आज कलरले होला कि भैया जी 10 को बनादैन त्यो के हो पिम्पल हो कि पिलो आएको भोलिको लागि त छैन हौ टमाटरहरू छैन नि त प्याजहरू छ त उयो त चाउचाउमा चाहिँ के अरे त्यो नुडल्स मात्रै लाने के छ अरू यहाँ पनि छ है बेबी त्यो नन होला हालो क्या यो नुन पनि ल्याउनु भयो बिर्सिरहेको मैले त नुन त सबै हालिदिएको कति थियो र त त्यो गरिरहेछ है बेबी ऊ जब बोल्छ त्यति बेला चाहिँ म्युजिक आयो कि त टुवाला हुन्छ नि ताईले देखाइदिनु त्यो तेल सबै हाल्न पाए त्यहाँ मोलेर कसरी हाल्नु त सबै त्यसभित्र भुजा हालेर गर्नु अब फेरि त्यो अड्क्यो नि त सक्छ अलि छिटो बनाऊँ न हौ भैयाजी कतिवटा त्यस्तो पाउनु गयो होइन कतिवटा हाल्नुभयो देखाउनु त कस्तो भयो बेबी हाल्नु त
ओ करेन्ट हाल्नु खाना एउटा त्यहाँ हालेर खाँदा नि हुन्छ हौ ल भयो होला आए प्लेट दिउँ त पोलिथिनबाट त कोही त्यहाँ छ कोही यहाँ छ कोही होइन लुमा चाटामा हालौँ न कति छ कति ल ए ए ए ढाड दुख सास नै आएको छैन हौ बोल्नलाई के गर्नु प्रायः पाउँछ यहाँ अलिक छोरछोर भयो जस्तो लागेन कहाँ त्यो दुइटामा ए को खाने धेरै लु कसै अलिकति अविनाशलाई धेरै रुचेको छ होला होइन कसैलाई धेरै रुचेको छ त्यसरी एकै त्यही दुइटा त नुन हालिदियोस् ओहो नुन त हालिन नि त कस्तो खान्छ नि कस्तो भयो त्यो चाख्नु त त्यो नुन छैन मसलाको नुन अलिअलि त लाग्नु पर्ने हाल्नुपर्छ भोलि खाइन्छ चाउचाउ राख्नु न यो त राम्रैले बोल्नु खानु राम्रै त ल बल्ल बल्ल हेर्नुहोस् यता यहाँ बसिराख्नु मन लाग्यो आनन्दले पाहाडै चढे जस्तो भयो त 27 30 भन्दा धेरै पुस्तक तल जाँदाखेरि देखेपछि मान्छेहरूले यसरी हिँड्नुपर्छ उल्टो बुढीको हात समातेर अब त अलिक सक्यो होला हौ कालो ओह्रालो अब ऊ त्यहाँ एउटा हात सरी फाइनल्ली तल होइन त्यही लग रहा है एकदम लाग्यो खुसी लाग्यो जिउ दुखो भन्नु जिउ त दुखिहाल्छ तर अब माथिसम्म पुगेर आयो त्यसले उपलब्धि हो फाइनल्ली प्लिज हालिदिनुहोस् यहाँ मेरो ब्याग हालिदिनुहोस् यहाँ खुट्टा दुखेर मर्नु भएको छ मसाज सेन्टर भगवान् बाई बाई गएको हामी